आज गाउँ जानु भएन सिगार खेल्न जानु भएको थियो कति खेल्नु भयो सिगार आज कति मार्नु भयो यो के भएको बोलेको औषधि खानुभयो कि नै औषधि खानु पनि सङ्ख्या गर्नु हेलो आराम हुनुहुन्छ आराम नै हुन्छ त्यो त अर्को वंशको त होइन होइन भनेपछि तपाईँ राजवंश हो राजवंश हुँदा पनि तपाईँहरूले अन्य चेतन प्राणीमा तपाईँले आउनुहुन्न एउटा उज्यालोमा आउनुहुन्न भने अब कहिले आउनु त के देश छोडेर बाहिर जानु पर्ने आउनु पर्ने नि किन आउनु भएन नेपालको देशमा हामी कसैले पनि त्यो हामी यसै नेपालको त्यो सुरक्षिता हौँ तपाईँनिर हामी एउटै हौँ जनता एउटै हो जनता एउटै हो त्यहाँ जनता एउटै भए त भइ हो भएर भएन अलिकति तपाईँहरूको ए बिचरा गाउँमा घुम्ने कोसिस दिने यताउता गर्ने तपाईँको मेहनत हो बसेर पनि जिमिका गरेर भए पनि त्यो कोसिस बनाउनु पाइन्छ भनौँ न त्यही पनि राजाको नाम त थाहा छ होला नि होइन तपाईँले पनि भन्नुहोस् न राजाको नाम के हो यहाँको सुन्नुहोस् न पहिलाको राजाको नाम के हो यो पहिलाको राजाको नाम त त्यो कोही वीरेन्द्र त अहिलेको राजाको यतिसम्म थियो ज्ञानेन्द्र राजा चिन्नुहुन्छ तपाईँहरू राजासँग भेट्नु भएको छैन त्यो काठमाडौँमा गएको हामी चिडियाखानामा गएको हामी तिमी गएको गएको थिएनौ तिमी कहाँ गएको महिन बहादुर मुख्य तिमी गएको थियौ तिमी गएको थिएनौ तिमी पनि गएको मेरो नाम सुरेश नारायण हामी गएको थियौँ महिन बहादुर मुखियासँग हामी गएको को गएको थियो यो महिन बहादुर मुख्य अरू यो पशु नारायण चौधरीसँग तिमी महिन बहादुर गएको थियो अनि तिमी गएको थियौ तिमीसँग गएको थियो गएको थियो त्यो नेपालगञ्जमा नेपालगञ्जबाट काठमाडौँ त तिमी गएन काठमाडौँ गएको थियो कतिजना गएको थियो हामी काठमाडौँ छजना गयो छजना गएको थियो छजनामा को गएको थियो एउटा यो भक्तबहादुर गएको थियो हरिबहादुर गएको थियो त्यो धर्मेश्वर गएको थियो सुरेश नारायण सुरेश साई भाइले म गएको थियौँ त्यो काठमाडौँ त हामी सबै गएको थियौँ एउटा काठमाडौँ भयो भक्तपुर भयो ललितपुर भयो यसको 800 रुपैयाँ हुन्छ होइन भारू 500 को हजारको कति हुन्छ हजारको कति रुपियाँ हुन्छ कुनै अब त्यो कुरा भन्नु बाहिर भन्नाले तपाईँ थाहा हुनुहुन्छ कि हो हामीले थाहा त्यो पहिलाको हात त त्यो चिन्याको काम हुन्छ त्यो तपाईँ पनि पढ्नुहोस् न त किन पढ्नुहुन्न
तपाईं पढ्नुहुन्छ त हामी जस्तै हुनुहुन्छ तपाईं पनि सबै ठाउँको पैसा चिन्नुहुन्छ सबै मान्छे चिन्नुहुन्छ हैन भोलि तपाईं मन्त्री हुनुहुन्छ हो त हामी मान्छौं त मन्त्री भए नि हामी किन हुनुहुन्न मन्त्री सक्षममा आउनुस् के देश तपाईंहरुले तर्न सक्नुहुन्छ त हो त यो हल्ली गयो ह दाजु ए दुख्न मान्नु होला है पैसा छैन ए पैसा त भएन पैसा त हुन्छ बाबु पैसा त कसको हुँदैन कोशी कति बेच्यो आज आज गाउँ जानु भएन सिगार खेल्न जानु भएको थियो कति खेल्नु भयो सिगार आज कति मार्नु भयो के भएको मैले औषधि खानुभयो कि नै औषधि खानु पनि सन्चो चिनेको नै मलाई सोधन यता वहा मलाई चिनेको नै चिन्यो हामीले खाना पाउँछौँ तपाईँ मुख्य छ कुरा गर्नुहोस् हामी रक्सी लैजाउँ आज तपाईँ हामी बसौँ रक्सीमा सुत्छौँ नाचौँ तपाईँ हाम्रो आफ्नो नाच नाच्नुहोस् हामी आउँछौँ मादल हुन्छ के रे हैन हुन्छ कि हुन्न मादल त हुन्छ भन्दै के रे भयो नि हेले आज ठाउँ दादा मैले भुने खेले माने भने हुन्छ मुख्यको छोरो कहाँ छ बुढाको नाम त त्यो मानबहादुरको ज्वाइँको छोरो हो मानबहादुर ज्वाइँको छोरो सुन्नु न तपाईँले जुवादारी काट्नुहुन्छ कि नै जुवादारी केले काट्नुहुन्छ त्यही काट्छौँ हामी त्यस्तै के पासु बन्चुराले बन्चुराले पासुले कस्तो दारी काट्ने पासोले त्यो ऊ बनाउनेले त्यही दारी काट्नुहुन्छ अनि भित्र छाला छाला तान्दैन घाउ लाग्छ कि लाग्दैन घाउ लाग्छ कि नै काना लगाएर सुन्नुहोस् न के आउँछ के भनेछ काना लगाएर सुन्नुहोस् त भन्नु होला फेरि हेलो आराम हुनुहुन्छ आराम नि हुन्छ के गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्नु सोध न त्यहाँ हेर त्यहाँ हेर न त्यहाँ उयसमा हेर त यसमा फोटोमा हेर न त्यहाँ के आइरहेको छ त्यहाँ के भन्दैछ कसको फोटो आइरहेको छ के भनिरहेछ पियो कि स्क्रे हाँ त्यहाँ चिबिएको स्क्रे त्यहाँ चिना चाहिँ अच्छा लाग्ने हो
आफ्नो फोटो पनि चिन्न त तिम्रो फोटो पनि चिन्न आउँछ बुवाहरू दाजुहरू सिकाउनु भएको हो अब बुद्धि लिनु पर्यो के तपाईँहरूले अब काम गर्नु पर्दैन सिटी खाने होइन काम त गर्नुपर्छ बाबु जिन्दगी गरे पनि काम त गर्नुपर्छ दुध हो यो त्यो खाएको हो त माथिबाट आउँदो त त्यसले सुने आउला रे राजु Thank you.
I
सिद्ध गराउनुस्। धेरै टाढा बिस्तारै बिस्तारै जान्दा होला।